यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सम्पूर्णमा मेरो नमस्कार। सधैँ चाहिँ फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ पनिर फ्राइड राइस बनाउने विधिलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पनिर फ्राइड राइस बनाउनको लागि यहाँ मैले बोइल गरेको राइसलाई लिएको छु। त्यस्तै गरी सानो टुक्रा गरी काटिएको पनिरलाई लिएको छु। त्यसै गरी हरियो मटर कोसा, बोइल गरी काटिएको गाजर, बोइल गरी काटिएको सिमी, बोइल गरी काटिएको काउली र हरियो प्याजको पातलाई लिएको छु सानो टुक्रा गरेर काटेर। त्यसै गरी यहाँ मैले मसिनो गरी चप गरेको लसुनलाई लिएको छु। साथमा थोरै टेस्टिङ पाउडरलाई लिएको छु। त्यसै गरी नुन लिएको छु। त्यस्तै गरी यहाँ व्हाइट पेपर लिएको छु। त्यसै गरी खाने तेललाई लिएको छु। पनिर फ्राइड राइसको लागि आवश्यक सामग्री देखाएसँगै अब यहाँहरूलाई हामी पकाउने विधि सिकाउन गइरहेका छौँ। यहाँ हामीले हिट अन गरेर एउटा प्यान बसालेका छौँ र प्यानमा हामी तेल राख्छौँ। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। तेल नर्मल हिट भइसकेपछि हामी पनिर फ्राई गर्न गइरहेका छौँ र यसलाई हामी डिप फ्राई गर्छौँ। हामी यसलाई बिस्तारै बिचबिचमा चलाउँछौँ र हजुरहरूले पनि त्यस्तै गरी चलाउनु होला। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ पनिर हल्का रातो रातो भइसकेको छ र यो फ्राई पनि भइसकेको छ। अब हामी यसलाई तेलबाट बाहिर निकालिदिन्छौँ। फेरि पनि यहाँ हामी हिट अन गरेर फ्राई प्यान बसाल्छौँ र यहाँ थोरै तेल राख्छौँ र तेलको ठाउँमा चाहिँ हजुरहरूले घिउ अथवा बटर आफ्नो इच्छाअनुसार युज गर्न सक्नुहुनेछ। यहाँ हामी तेल हिट भइसकेपछि चप गरेको लसुनलाई राख्छौँ र यसलाई ब्राउन कलर नहुन्जेलसम्म फ्राई गर्छौँ। लसुन ब्राउन भइसकेपछि हामी काउली राख्छौँ। त्यस्तै गरेर गाजरलाई पनि राखिदिन्छौँ। त्यस्तै गरेर हरियो मटर कोसालाई पनि राख्छौँ। त्यसै गरी सिमीलाई पनि राख्छौँ र सिमीलाई राखिसकेपछि हामी यहाँ फ्राई गरिएको पनिरलाई पनि यसमा राखिदिन्छौँ र यसलाई एकचोटि राम्रोसँग चलाउँछौँ। यस्तै गरी अब हामी यहाँ बोइल गरेको राइसलाई राख्छौँ र हामीले यहाँ जति राइस राखेका छौँ र हजुरहरूलाई चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। त्यसको लागि हजुरहरूले धेरै राख्नुभयो भने भेजलाई पनि अलिकति बढाइदिनु होला। राइसलाई राखिसकेपछि हामी फेरि पनि यसलाई राम्रोसँग सबैतिर मोलिने गरी चलाउँछौँ। अब यहाँ हामी थोरै नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ हामी थोरै टेस्टिङ पाउडर राख्छौँ। त्यसै गरी हामी थोरै व्हाइट पेपर पनि राख्छौँ। यति सबै कुरा राखिसकेपछि हामी यसलाई चलाउँछौँ। यहाँनिर हजुरहरूले हिटलाई अलिकति बढाएर पनि पकाउन सक्नुहुनेछ। र यसलाई एकछिन भुटिसकेपछि अब हामी यहाँ प्याजको पातलाई राख्छौँ र यसलाई फेरि एकचोटि चलाउँछौँ। हेर्नुहोस् त यहाँ हामीले एकदमै मिठो फ्राइड राइस तयार गरिसकेका छौँ र आशा छ हजुरहरूले पनि हाम्रो भिडियोलाई हेरिसकेपछि पक्कै पनि मिठो पनिर फ्राइड राइस बनाएर खान सक्नुहुनेछ। र अब हामी बनिसकेको फ्राइड राइसलाई एउटा प्लेटमा राख्छौँ। हजुरहरूले यसलाई कुनै पनि मनपर्ने सस, टोमेटो केचप अथवा अचारसँग पनि लिन सक्नुहुनेछ। हाम्रो पनिर फ्राइड राइस बनाउने विधि हजुरहरूलाई कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव अनि प्रतिक्रिया कमेन्ट मार्फत राख्न नभुल्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू।